बेहद को परम ज्ञान को 10 दिन को कोर्स। आज छठौं दिन हो। टॉपिक छ दिव्य दृष्टि यूनिवर्स र मल्टीवर्स। आज हामी अत्यन्त महत्वपूर्ण कन्सेप्ट को बारेमा कुरा गर्दैछौँ। अहिलेसम्म हामी धेरै विषयमा कुरा गर्यौं, जसरी आत्माको विषयमा कुरा गर्यौं, कर्मको विषयमा कुरा गर्यौं, मृत्युपछिको जीवनको बारेमा कुरा गर्यौं। रचनाहरूको बारेमा कुरा भयो। हाम्रो धरतीमाथि अलग अलग डाइमेन्सनको कुरा भयो। साथै उनै विषयको पनि चर्चा भयो जसको बारेमा भन्न सकिन्न कि हामीलाई भ्रम थियो, तर वास्तवमा हामीलाई थाहा नै थिएन कि प्रत्येक रचनाको एउटा भिन्नै रचयिता हुन्छ। यो अत्यन्त महत्वपूर्ण कुरा हो जसले हाम्रो बेहदको ज्ञानलाई सबै ज्ञानदेखि छुट्टाइदिन्छ। भिन्न भिन्न डाइमेन्सन र भिन्न भिन्न रचयिताको बारेमा वर्णन धेरै जसो देखिँदैन। जब पनि अन्य सृष्टिहरूको बारेमा अथवा माथिका विभिन्न लोकहरू, ग्यालेक्सी, युनिभर्सको कुरा हुन्छ, ग्यालेक्सीको वर्णन हुन्छ, तर उनको रचयिताको बारेमा चर्चा कम हुन्छ। युट्युबमा यदि ब्ल्याक होल, हाम्रो मिल्की वे ग्यालेक्सी, युनिभर्सको बारेमा कुनै भिडियो खोज्नुहुन्छ अथवा धरतीमाथिका 7 लोक, धरती तलका 7 लोकको बारेमा जान्न चाहनुहुन्छ भने यति धेरै भिडियो भेटिन्छन् जसमा शास्त्र अनुसार वर्णन छ। उसमा लाखौं कमेन्ट पनि होलान्, तर मान्छेहरू यो कुरातिर ध्यान दिएका छैनन् कि यिनी सबै रचनाहरूलाई गति दिने, व्यक्तिगत रूपमा सबैलाई गति दिने जुन चेतन शक्ति छ, रचयिता छन्, उनको कुरा भएको छैन। बापुजीको भिडियो छ 7 सिक्रेट अफ शिवा पार्ट 1 र पार्ट 2। लगभग 1-1 घण्टाका भिडियो छन् जसमा बापुजीले रचयिताको विषयमा भन्नुभएको छ। जसरी पहिलाको एपिसोडमा हामीले ब्रह्माण्डका रचयिताको बारेमा सम्झ्यौं, अनि हाम्रो ग्यालेक्सी साथै एन्ड्रोमेडा ग्यालेक्सी र उसको रचयिताको बारेमा पनि सम्झ्यौं, साथै बुझ्यौं कि ग्यालेक्सीलाई कसरी नियन्त्रण गरिन्छ, विभिन्न ग्यालेक्सीहरू कसरी अलग अलग तरिकाले बनाएका छन्। हामीले जान्यौं कि ग्यालेक्सीका मालिक महाशिव हुन्। आज हामी युनिभर्सको कुरा गर्नेछौं। युनिभर्सका रचयिता परम महाशिव हुन्। साइन्सले मान्दछ कि अनन्त युनिभर्स छन्। युनिभर्स र ब्रह्माण्डमा अन्तर हजुरलाई स्पष्ट भए होला। हामी जब ब्रह्माण्ड भन्दछौं तब सौरमण्डलको बारेमा वर्णन हुन्छ। हाम्रो युनिभर्समा अनन्त ग्यालेक्सी घुमिरहेका छन्। यदि हामी साइन्सको हिसाबले बुझौं भने साइन्स अनुसार 10 पछि 500 जीरो लगाउनुस् त्यति युनिभर्स छन्। कल्पना गर्नुस् एउटा स्पेसको फोटोमा हामी एउटा सोलर सिस्टम 9 ग्रहहरू हेर्छौं, त्यतिसम्म हाम्रो दायरा सीमित हुन्छ। तर जब हामी मिल्की वे ग्यालेक्सी भन्दा पर युनिभर्सको कुरा हुन्छ, विज्ञानले भन्छ 10⁵ पावर यति युनिभर्स छन्। यति युनिभर्सलाई चलाउनेवाला को हो? कोही त होला जसले यिनी सबैलाई चलाइरहेको छ। यहाँ रचयिताको विषय आउँछ। बेहदको ज्ञानमा युनिभर्सको रचयितालाई परम महाशिव भन्छन्। भिजिबल युनिभर्सको बारेमा सबै जानकारी बापुजीको भिडियोमा पाउनुहुन्छ। साथै आज हामी साइन्सले वर्णन गरेको थ्योरी अफ इभोल्युसन, डार्विन थ्योरी, बिग ब्याङ थ्योरी को बारेमा जान्नेछौं कि यिनी सत्य हुन् कि होइनन्, किनभने यिनी सबै हाम्रो युनिभर्ससित सम्बन्धित छन्। थ्योरी अफ इभोल्युसनद्वारा जसरी हाम्रो युनिभर्सको अस्तित्वलाई प्रकट गरेका छन्,
के त्यो सत्य छ? बेहदको ज्ञानमा के मान्दछन्? युनिभर्सको क्रिएसनलाई बुझ्न अत्यन्त आवश्यक छ, किनभने युनिभर्सको क्रिएसन बुझेर हामी हाम्रो आत्मिक यात्रा एकदम स्पष्ट हुनेछ। हल्का तथ्यको कुरा गर्दै अब बिस्तारै हामी गहिरो ज्ञानतिर बढ्नेछौँ। बापुजीले आफ्नो भिडियोमा भन्नुभएको छ कि हाम्रो युनिभर्स 1370 करोड प्रकाश वर्ष छ। अरू छोटो रूपमा सम्झौँ भने हाम्रो युनिभर्स 13 अरब वर्षको भयो। बापुजी भन्नुहुन्छ कि युनिभर्सको आयु निकाल्न असम्भव छ। यो मानिन्छ कि हाम्रो युनिभर्स 13 अरब वर्ष पुरानो छ। साइन्सले दिएको युनिभर्सको गणना, यो गणना वास्तवमा बापुजी भन्नुहुन्छ युनिभर्सको होइन ब्रह्माण्डको हो। युनिभर्समा अनन्त ग्यालेक्सी घुमिरहेका छन् र ग्यालेक्सी भित्र लगभग 800 अरब ब्रह्माण्ड घुमिरहेका छन्। यो गणना बदलिरहन्छ। पुरानो गणना अनुसार हाम्रो युनिभर्समा लगभग 400 अरब ग्यालेक्सी घुमिरहेका छन्। ग्यालेक्सी भित्र पनि संसार छ, अर्थात् ब्रह्माण्ड छन्। बापुजी भन्नुहुन्छ युनिभर्सको आयु 1370 करोड प्रकाश वर्ष छ, तर वास्तवमा यो गणना ग्यालेक्सी भित्र ब्रह्माण्डको हो। युनिभर्सको रचयिता परम महाशिवको एउटा पल यहाँ कति वर्ष बितिसकेको हुन्छ, यो गणना गर्न लगभग असम्भव छ। जसरी हिजो हामी योग वशिष्ठको चर्चा गर्दै टाइम ट्राभल र टाइम डायलेसनको चर्चामा उदाहरण पनि लिएका थियौँ कि प्रकाश गतिले चलेको रेलको समय र बाहिरको समय एकदमै भिन्न हुन्छ जब हामी थ्योरी अफ रिलेटिभिटीलाई सम्झन्छौँ। यस्तै हामी ग्यालेक्सीको समय र युनिभर्सको समयलाई बुझ्दैछौँ। ग्यालेक्सीमा ब्रह्माण्डको 100 वर्ष पूर्ण हुँदा युनिभर्सको मालिक परम महाशिवको एउटा पल बित्छ। युनिभर्सको मालिकको एक पलभित्र ग्यालेक्सीमा कति फेरि समय चक्र बितिसकेको हुन्छ। यसलाई टाइम डायलेसन भन्छन्, साथै थ्योरी अफ रिलेटिभिटी सम्झिन्छौँ। जसरी जसरी हामी माथि जाँदैछौँ, पावर बढ्दैछ, ग्रेभिटी फोर्स बढ्दै गएको छ। ग्यालेक्सी 8 देखि 12 कलाको हुन्छ र हाम्रो ग्यालेक्सी 9 देखि 10 कलाको छ। हाम्रो युनिभर्स 16 कलाको छ। ग्यालेक्सीको मालिकसँग युनिभर्सको मालिकभन्दा कम पावर छ। जसरी सूर्यको ग्रेभिटी पावरफुल हुन्छ र सबै ग्रह सूर्यको वरिपरि घुमिराख्छन्, यस्तै युनिभर्सको मालिक परम महाशिवको पावर, ग्रेभिटी यति पावरफुल छ कि उसको वरिपरि अनन्त ग्यालेक्सी घुमिरहेका छन्। हाम्रो भिजिबल युनिभर्स 156 अरब प्रकाश वर्ष छ। युनिभर्सको सेन्टर पोइन्टलाई हामी परम महापरमधाम भन्छौँ। सम्पूर्ण युनिभर्सको कन्ट्रोलिङ उसको सेन्टर पोइन्टदेखि हुन्छ, जहाँ युनिभर्सका रचयिता परम महाशिव अथवा परम महासूर्यको वास छ। युनिभर्सको व्यास 156 अरब प्रकाश वर्ष छ। 156 अरब प्रकाश वर्षको युनिभर्सभित्र अब्जर्भेबल युनिभर्स अर्थात् 93 अरब प्रकाश वर्ष मात्र साइन्सद्वारा अवलोकन गरेर हामीलाई जानकारी दिँदैछन् कि विज्ञानद्वारा कति निरीक्षण गरेका छन्। युनिभर्सको सेन्टर पोइन्टमा हाम्रो ग्यालेक्सी छ। साइन्स अनुसार 93 अरब प्रकाश वर्षको उनको अब्जर्भेसन छ। यो अब्जर्भेसन हाम्रो ग्यालेक्सीको एउटा सानो भाग संसारको अब्जर्भेसन दिएका छन्। यहाँ स्पष्ट गर्नको कारण छ कि अहिलेसम्म जति भाग अब्जर्भेसन गरेका छैनन्, किनभने
वास्तवमा त्यो परम तत्त्वको संसार छ। जति अब्जर्भ गर्न सक्षम भए त्यसमा अलिकति एनर्जी र तत्त्वको हल्कापन छ, तर यो माथिको संसार अवलोकन गर्न सकेका छैनन्। सोच्नुहोस्, विज्ञानको दृष्टिले जति जानकारी जुटाउन सक्नु भएको छ त्यो 1% पनि छैन। बापुजी भन्नुहुन्छ, बेहदको सम्पूर्ण ज्ञानको 1% पनि छैन होला। सम्झनुहोस् कति विस्तार होला। यो विस्तारलाई सम्झन हामीलाई रचयितालाई सम्झन पनि उति नै आवश्यक हुन्छ। सेन्टर पोइन्टदेखि नियन्त्रण हुन्छ। वहाँ धेरै ग्राभिटी पावर छ। किन धेरै ग्राभिटी पावर छ र किन युनिभर्सको वरिपरि ग्यालेक्सी घुमिरहेका छन् र किन ग्यालेक्सीको वरिपरि अनन्त ब्रह्माण्ड घुमिरहेका छन्? सेन्टर पोइन्टमा ग्राभिटी किन धेरै छ? यिनी प्रश्नको जवाब छ कि युनिभर्सको सेन्टर पोइन्टमा युनिभर्सका रचयिता निराकार रूपमा छन् र ग्राभिटी पावर रचयिताको हुन्छ। रचयिताको चेतन शक्ति, रचयिताको पावरले सम्पूर्ण युनिभर्स चलिरहेको छ। यहाँ तर्कसँग बुझ्नुहोस्, जब भनिन्छ कि युनिभर्सदेखि आकर्षित गर्नुहोस्, युनिभर्सले सबै दिन्छ। यो सिद्धान्त गलत सिद्ध हुन्छ किनभने ल अफ अट्र्याक्सन युनिभर्सबाट भएको छैन, उसको रचयिताको पावरबाट हुन्छ। यो कारण हामी ठोक बजाएर भन्छौँ कि युनिभर्समा कुनै पावर छैन, युनिभर्सको रचयिता थिम पावर छ। यदि केही आकर्षित अथवा प्रकट गर्नु छ भने रचयितालाई जान्नुहोस्, सम्झनुहोस्। युनिभर्सको समयलाई बेहदको समयसित रिलेट गर्दा वेद उपनिषदमा भनेका छन् कि युनिभर्सको समय पानीको एउटा बुलबुला जस्तो छ। यदि हामी बेहदको पनि बेहदको विश्वको समयको गणना गर्यौं भने युनिभर्स पानीको बुलबुला जस्तै हुनेछ। समुद्रको वरिपरि जति रेतका कण छन्, सम्झनुहोस् त्यति नै युनिभर्स छन्। अब प्रत्येक युनिभर्सको संसारलाई बुझ्न त्यो जगतमा विज्ञान पुग्न सकेको छैन। त्यो संसार हाम्रो लागि अदृश्य छ। हामी पृथ्वीदेखि माथि सूक्ष्म जगतलाई पनि बुझेका छैनौं। हाम्रो किताब लाइफ इन मल्टिवर्समा एउटा महत्वपूर्ण अध्याय छ, आत्मा के लोक और तारों के बीच की यात्रा। यो किताब परमशान्ति.org मा फ्री डाउनलोड गर्न सकिन्छ। उसैमा दिएको छ स्टार चाइल्ड, इन्डिगो चाइल्ड, पिरामिड अनि श्रीयन्तका अत्यन्त अद्भुत रहस्यहरूलाई पनि बुझ्न जरुरी छ, किनभने सम्पूर्ण युनिभर्स अनि वहाँको क्रिएसनलाई साइन्सका साधनद्वारा अवलोकन गर्न सकेका छैनन्। उसको अवलोकनको कुरा, युनिभर्सलाई सम्झने कुरा यहाँ हामी गर्दैछौँ। यो पनि सत्य छ कि पिरामिडभित्र शक्ति छ, रेडियो वेभको शक्ति छ, स्टार चाइल्डको पनि कुरा हुन्छ, परग्रहीको विषयमा पनि खबर आउँछ। हामी यिनलाई सम्झन सकेका छैनौं, जुन हाम्रो धरतीको माथिको सूक्ष्म संसार छ। सूक्ष्म दुनियाँभन्दा माथिको संसारदेखि जसरी कसैको दावा छ कि उनी अन्य ग्यालेक्सी, युनिभर्स अथवा सोलर सिस्टमबाट आएका हुन्। धरतीमाथिको सूक्ष्म जगतलाई बेहदको ज्ञानको आधार नभइकन बुझ्न सकिन्न। बेहदको समयको सन्दर्भमा गणना गर्ने हो भने युनिभर्सको समय पानीको बुलबुला जस्तै छ। डार्विन थ्योरी अनुसार सम्पूर्ण सृष्टिको सुरुवात एउटा सेल अमिबादेखि बिस्तारै बिस्तारै सृष्टिका अनेक जीवनको उत्पत्ति भएको हो। अनेक जीवन पद्धतिहरूमा यो मान्दछन् कि मनुष्यका पुर्खा बाँदर थिए।
यहाँ स्पष्ट गर्न चाहन्छु कि डार्विन थ्योरी गलत छ, किनभने बाँदरदेखि मनुष्य बनेका होइनन्। मनुष्य उठेको जानवर होइन, मनुष्य गिरेको देवता हो। शास्त्रमा यसको प्रमाण मिल्छ। यो ब्रह्माण्डको सृष्टिको बारेमा वर्णन आउँछ कि शिव निराकारले एकदेखि अनेक हुनको संकल्प गरेर आफूभित्रदेखि आफ्नो आकारी रूप बनाए। फेरि आकारी रूपदेखि विष्णु बनाए। विष्णुले लक्ष्मीको सृजन गरे। विष्णुको नाभिदेखि ब्रह्माको सर्जन भयो अनि ब्रह्माले सप्तऋषि अर्थात् परम पुरुष बनाए। तिनी परम पुरुष खसेर तल धरतीमा आए। यो हाम्रो ब्रह्माण्डको सृष्टिको ज्ञान थियो। वेद पुराणको हाम्रो एउटा एपिसोडमा यजुर्वेदमा क्रिएसनको वर्णन गरिएको छ। विष्णु पुराणमा पनि क्रिएसनलाई बुझ्नुस्, तब मात्र स्पष्ट हुनेछ कि हामी बाँदर थिएनौं। बापुजीले आफ्नो भिडियोमा सम्झाउनु भएको छ कि यो सम्भव हुन सक्छ कि जसले यो थ्योरी लेख्यो उसको जीवनको क्रममा अर्थात् 84 लाख योनिको कुनै जीवदेखि मनुष्य जीवन लिए होला। यो कारण उसले भन्यो कि अनेक जीव बनेर मनुष्य बने। एकातिर भनिन्छ कि हाम्रो भित्र अनन्त अनन्त ब्रह्माण्ड युनिभर्सको शक्ति छ। हाम्रो लागि केही पनि असम्भव छैन। यो सबै बुझेर पनि यो थ्योरीमा कसरी विश्वास गर्न सकिन्छ? अर्को आउँछ बिग ब्याङ थ्योरी, जसमा वर्णन छ कि एउटा विस्फोटदेखि युनिभर्सको सर्जना भएको हो, तर बेहदको ज्ञानमा यसलाई मान्दैन। युनिभर्सको क्रिएसन हुँदा जब एउटा संकल्पद्वारा युनिभर्सको पावर विभाजन भएर आत्माहरूको रचना भयो, संकल्प क्रिएसनको आधार हो। बिग ब्याङ थ्योरीमा क्रिएसनको आधार विस्फोट मानेका छन्। बेहद ज्ञानमा यसलाई मान्दैनन्। हाम्रो युनिभर्समा विस्फोट भएको होइन। युनिभर्सको रचयितादेखि एक एक आत्माको सृजना भएको हो। युनिभर्समा केही प्रतिशत मात्र अवलोकन भएको छ, जसलाई अब्जर्भेबल युनिभर्स भन्छन्। आज हामी अब्जर्भेबल युनिभर्स परको अनि त्यसको पनि पर के छ को बारेमा कुरा गर्नेछौँ। युनिभर्सलाई हामी दुईटा तरिकाले बुझौँला। पहिला, युनिभर्सको उत्पत्ति कसरी भयो, कति पावरको थियो र अहिले यसको स्थिति कस्तो छ। कला माना पावर, पावर माना रचयिताको ऊर्जा। जति पावर रचयितामा हुन्छ त्यति नै उसको रचयिता रचनामा पनि पावर हुन्छ। बापुजीले भन्नुभएको छ कि जति पनि युनिभर्स छन् सबै 16 देखि 20 कलाको पावरका छन्। क्रिएसन हुँदाखेरि हाम्रो युनिभर्स 16 कलाको पावरले बनेको हो। युनिभर्स अर्थात् बेहदको भाषामा परम महाब्रह्माण्ड। युनिभर्सको क्रिएटरलाई हामी भन्छौँ परम महाशिव। युनिभर्सका क्रिएटर निराकार र सेतो प्रकाशले प्रकाशित हुन्छन्। कुनै पनि रचयिता सधैँ प्रकाश स्वरूप हुन्छन्। बेहदको ज्ञान अनुसार लाइट अनि लाइटको कवच अर्थात् माइट हुन्छ। माइट के हो बुझ्नको लागि हामी सूर्यलाई सम्झौँ। जसरी सूर्यको वरिपरि प्रकाशको दायरा छ, यस्तै लाइटको चारैतिर परम महातत्वको प्रकाश छ। यो शक्ति युनिभर्सको वरिपरि रहेको थियो। युनिभर्सको क्रिएसन हुँदा युनिभर्सको क्रिएटर निराकार परम महाशिवमा एउटा संकल्प आयो कि म एकदेखि अनेक हुँ, सृष्टिको रचना गरौँ। हाम्रा शास्त्र जसरी यजुर्वेदमा पुरुष र प्रकृतिको वर्णन गर्दै भनेका छन् कि सबभन्दा पहिला महातत्व बन्यो, फेरि बिस्तारै महातत्वदेखि अहंकार अनि ज्ञान इन्द्रिय, कर्म इन्द्रिय अनि 5 तत्व बने।
यो ठूलो रूपमा सम्झाएका छन्। सृष्टिलाई बुझ्दा यदि मानव जीवनको कुरा गरौँ भने मनुष्य सुरुमा एउटा बिउ थियो। बिउ सिधै 5 तत्वको शरीर बन्दैन। आमाको गर्भमा बिस्तारै बिउको विकास हुँदै जाँदा बिउले आकार लिन्छ र बिस्तारै आमाद्वारा लिएको शक्ति र पोषणले आकार रूप समय पूर्ण भएपछि 5 तत्वको शरीर तयार हुन्छ। यसै प्रकार हाम्रो युनिभर्सको पनि क्रिएसन भएको हो। स्थूलको आधार हो सूक्ष्म। स्थूल संसारमा देखिएको सबै सूक्ष्म संसारदेखि आएको छ। आत्माको रचना बिउ रूप निराकार रूपमा भएको हो। सबभन्दा पहिला लाइट अर्थात् परम महाशिव, माइट अर्थात् परम महाशक्ति निराकारबाट दुईटा आत्माको रचना निराकार रूपमा भयो। 2 देखि 4 आत्मा अनि 4 देखि 8 आत्मा, 8 देखि 12 आत्मा बने। क्रिएसन हुँदा लाइट माना परम महाशिव, माइट माना परम महाशक्ति अर्थात् पावर हाउसदेखि पावरको सानो भाग बाहिर आयो। यो सानो भागलाई रचना या क्रिएसन निराकारी रूपमा भनिन्छ। यिनी 12 आत्माहरूले आसपास स्पेस बनाए। स्पेस बनाउन किन जरुरी छ? हामी चाहे एन्ड्रोमेडा ग्यालेक्सीको कुरा गरौँ अथवा हाम्रो ग्यालेक्सी अथवा कुनै अरू ग्यालेक्सीको कुरा गरौँ, सबैको एउटा शक्ति छ। सबैको ग्राभिटीको पावर अनुसार आफ्नो आफ्नो दायरा हुन्छ, स्पेस हुन्छ। मानव युनिभर्स 16 कलाको छ र उसको क्रिएसन पनि 16 कलाको छ। उसको पावरले उत्पन्न भएको ग्राभिटी अनुसार उनको घेरा बन्छ। यिनी 12 आत्माहरूले पनि आफ्नो आफ्नो स्पेस बनाए। स्पेस उनको ग्राभिटीले भयो होला। यहाँ केहीको जवाब मिल्न सक्दैन, किनकि हामी त्यो अदृश्य संसारको बारेमा सम्झाउँदैछौँ जसको रेकर्डिङ हामीभित्र छ कि यसरी क्रिएसन रचना भएको हो। यो झुट होइन। हामी यस्तै आएका हौँ। जसरी स्थूल शरीरको सृष्टिलाई हामी मान्दछौँ, त्यस्तै आत्माको क्रिएसन पनि भयो होला। चाहे भनिन्छ कि आत्मा न जन्म लिन्छ न मर्छ, तर आत्माको उत्पत्ति अथवा अस्तित्व कहीँ त भयो होला। 16 कलादेखि माथि छ परम परमधाम। भगवान कृष्णले भन्नुभएको छ, तिमी सर्व सम्बन्ध बिर्सेर आत्मस्वरूप बनेर म परमात्मालाई याद गर। म तिमीलाई सबै पापदेखि मुक्त गरेर परमधाम लिएर जानेछु। यो परमधाम कुन हो? ग्यालेक्सीको परमधाम कहाँ छ? युनिभर्सको परमधाम के हो? परमधाम त्यो ठाउँ हो जहाँ रचयिताको वास छ। 16 कलादेखि माथि परम महापरमधाम हुन्छ। वर्तमानमा पावर नहुनाले कन्ट्रोलिङ बीचबाट भएको छ। 16 कलादेखि तल निराकारी 12 आत्माहरूले निराकारी रचना रचे। निराकारी 12 आत्मा परम प्रकाशका थिए। वहाँ परम आकाश र परम महातत्वको वायुमण्डल थियो। कुनै आकार रङ्ग रूप थिएन। निराकारी निर्विकारी संसार बन्दै थियो। 12 आत्माहरूदेखि 24, 24 देखि 108, 108 देखि 16,000, 16,000 देखि बढ्दै 9 लाख भए। 16 कलादेखि 14 कलासम्म मूल वतन भनिन्छ, किनभने 16 कलाभन्दा माथि निराकारी संसार छ। बापुजीले सम्झाउनुहुन्छ कि 16 कलासम्म 9 लाख निराकारी आत्माहरूको रचना भइसकेको थियो। 16 कला माथि परमधाम छ। 14 कलादेखि आकारी संसार बन्न सुरु भएको हो। आकारी संसार किन बन्न सुरु भयो? यसको कारण छ कि संकल्पद्वारा क्रिएसन हुँदा
पावर खर्च हुन्छ। उसको रचयिताको पावरदेखि नै रचना हुन्छ। जसरी जसरी पावर घट्दै गयो त्यसरी नै निराकार रूप आकार लिन थाल्यो। यो कारण 16 कलादेखि 14 कलालाई मूल वतन भन्दछन्। जब बीउदेखि अंकुरण भयो अर्थात् आकारी संसार बन्न थाल्यो। परमधाममा शरीर थिएन, निराकारी थिए। परमधाममा परम प्रकाश र परम महातत्वको संसार थियो। 16 कलामा आउँदा परम आकाश तत्व बन्न सुरु भयो। आकारी संसार बन्न सुरु भयो। जसरी निराकारी संसारमा संकल्प आयो कि म एकदेखि अनेक हुँ, यस्तै मूल वतनमा संकल्प उठ्यो कि म को हुँ। यहाँ स्थूलमा केही बनाउन अथवा कुनै चिजको लागि पहिला आफूभित्र एउटा संकल्प चल्छ। कुनै लक्ष्यसित जुड्दा पनि पहिला उसको एउटा हामी संकल्प लिन्छौँ। पहिलाको संसार संकल्पको थियो, आज जस्तो संसार थिएन। इतिहास हेर्नुहोस्, पहिलाका मन्दिर, शिल्पकलाहरू, पिरामिडको निर्माण कसरी भयो होला। समुद्र तलदेखि कति हो कति माथि यस्ता भव्य निर्माण कति भव्य तरिकाले बनाएका छन्, जब बनाउने साधन पनि थिएनन्। सोच्नुहोस्, फेरि यो कुरालाई हामी कसरी विश्वास नगर्ने। यिनी अद्भुत निर्माणलाई हामी झुठो मान्न सक्दैनौँ। हामी अचम्म हुन्छौँ कि कसरी भयो होला, तर बनेका त छन्। यसमा रिसर्च गर्दा कसैले भने कि एलियन आएर बनाएर गएका छन्। माथिदेखि दिव्य शक्तिहरू आए, बनाएर गए। मानौ कुनै प्रतिभा त्यतिबेला रह्यो होला, तर वहाँ कसरी पुगेर कार्य गरे होलान्। जति यिनी सबै कुराले अचम्म लाग्छ, त्यस्तै हामीलाई यो क्रिएसन अचम्म लाग्छ कि यस्तै संसार बने होला। आकारी संसार बन्ने बेलामा पनि हामीभित्र संकल्प आयो कि म को हुँ। सूक्ष्म इन्द्रियहरू पहिला बने। सूक्ष्म इच्छा म को हुँ। यो सूक्ष्म इच्छाले सूक्ष्म इन्द्रिय बने। हाम्रा आँखा, कान सबै हाम्रो आवश्यकता अनुसार बिस्तारै बन्दै गए। निराकारदेखि आकारमा आउनको कारण पनि हाम्रा संकल्प हुन्। आजको समय र त्यो समयमा फरक छ, किनकि आज गरेको संकल्प पूरा हुँदैन। पहिला पावरको क्वालिटी धेरै उच्च थियो। वहाँ 16 कलाको पावर थियो। आज हाम्रो युनिभर्स 0 कलामा छ। हामी माइनस कलामा आएर बसेका छौँ। बिस्तारै बिस्तारै इच्छा बढ्दै गयो, संकल्प पनि बढ्दै गए। जसरी आज एउटा इच्छा पूर्ति गर्दा गर्दै अर्को इच्छा उत्पन्न हुन्छ, यस्तै आकारी रूपमा त्यति बेला पनि थियो। संकल्प अनुसारको संसार रचना गर्दै गए। 14 कलासम्म 2 करोड आत्माहरूको रचना भयो। जसरी 16 कलासम्म 9 लाख आत्मा थिए। एकदेखि अनेक हुँदै गए। पावर हाउस निराकार परम महाशिवदेखि नै पावर रचनामा गइरहेको छ। एउटा निराकारदेखि 2 रचना भए। 2 देखि 12 बने। 12 देखि 24, 24 देखि 108, 108 देखि 16,000, 16,000 देखि 9 लाख, 9 लाखदेखि 2 करोड आत्मा भए। यो सम्झनको लागि कल्पना गर्नुहोस् कि हामी निराकार रूपमा उच्चतम अवस्थाको गोलामा थियौँ। निराकार अवस्थादेखि हामी तल आउँदै गयौँ। तल आउँदा पावर बदलिँदै गयो। जसलाई विभिन्न कला भनेर हामी बुझ्यौँ। जसरी 16 कला, 15 कला, 14 कलादेखि हामी अहिले युनिभर्सको धेरै गिरेको अवस्थामा आइपुगेका छौँ। 14 कलादेखि 9 कलासम्म हामीले अनेक आकारी सृष्टिको रचना गर्यौँ।
जस्तो यहाँ संसारमा हामी देखिरहेका छौँ, यस्तै सूक्ष्ममा सूक्ष्म संसार छ। अलग अलग स्तरमा अलग अलग संसार छ। जुन आयामको जति पावर छ त्यति पावर उसको रचयितामा छ। 9 कलासम्म आकारी संसार बन्यो। रुख बुटाहरू सबै सूक्ष्म थिए, किनभने संसार परम तत्व र परम प्रकाशको थियो। जसरी 16 कलामा परम आकाश तत्व बन्न थाल्यो, संकल्प गर्दै जाँदा 16 कलामा परम वायु, संकल्प गर्दै जाँदा 14 कलामा परम वायु तत्व बन्न थाल्यो। 14 कलादेखि 9 कलासम्म अनन्त रचना रच्दै जाँदा परम अग्नि तत्व पनि बन्यो। परम प्रकाशको संसारदेखि 9 कलामा आउँदा परम प्रकाशको आकारी शरीर, परम आकाश, परम वायु र परम अग्निको मिश्रण भयो। हाम्रो शरीर परम तत्व र परम प्रकाशको मिश्रण भयो। बापुजीले गहिरो तरिकाले बुझाउनु भएको छ कि प्रत्येक कलामा कति परम प्रकाश छ र कति परम तत्व छ। जसरी हामी उच्चतम अवस्थादेखि तल आयौं, त्यस्तै हामी तलदेखि माथिको अवस्थामा जाने छौं। हामी भन्छौं कि हामी परम तत्वमा जाने हो। यो शरीर एकैचोटि परम तत्वमा बदलिने होइन। तल झर्दा बिस्तारै परम आकाश अनि परम वायु अनि परम अग्नि आयो। 9 कलादेखि माथि यात्रा गर्नको लागि बिस्तारै हामी योग तपस्या बढाउँदै जाँदा हुने हो। हर युनिभर्स, ग्यालेक्सी, ब्रह्माण्डमा यदि आत्मा पावरफुल छ, मानव 16 कलाभन्दा माथिको पावर छ, और यदि धरतीमा आउँछन्, युनिभर्समा बाहिरदेखि आत्माहरू आएका छन्। अहिले उनी बिर्सिसकेका छन्, तर उनको भित्र पावर 16 कलाभन्दा बढी छ। युनिभर्स समेट्ने बेलामा तिनी आत्माहरू माथि जानेछन्। अनेक आत्माहरू माथि जानको लागि यहाँ बसेर तपस्या गरिरहेका छन्। माथिको आयामतिर जाँदै उनको शरीर परम अग्नि, परम वायु, परम आकाश, फेरि परम महातत्व र परम प्रकाशको बन्ने छ। पावर बिस्तारै हामीभित्र आउने छ। एकैचोटि पावर आएर र परम प्रकाशको शरीर बन्दैन। गति यति धेरै हुन्छ कि समयको थाहा लाग्ने छैन। सेकेन्डमा तपाईको शरीर परिवर्तन हुनेछ। 9 कलादेखि बिस्तारै तत्वको संसार बन्न सुरु भयो। 9 कलासम्म 33 करोड आत्माहरूको रचना भइसकेको थियो। प्रत्येक युनिभर्समा, प्रत्येक ग्यालेक्सीमा र प्रत्येक ब्रह्माण्डमा हामी देवी देवताको कुरा गर्छौं। ब्रह्माण्डमा ब्रह्माले सप्तऋषि, जसलाई हामी परम पुरुष भन्छौं, को रचना गर्नुभयो र परम पुरुष नै देवता बने। ब्रह्माण्डमा पनि देवी देवता थिए। यहाँ परम महाशिवको रचनाको कुरा गर्दा 33 कोटी देवी देवता पनि परम महादेवी देवता क्याटेगोरीका हुन्। 33 करोड परम महादेवले 33 करोड परम महादेवी निकाले। शिव शक्ति अलग भए, पुरुष प्रकृति अलग भए। उनी कम्बाइन्ड रूपमा थिए। पुरुष प्रकृति एक साथ थिए, तर 8 कलादेखि तल आउँदा पुरुष प्रकृतिमा भेद हुन थाल्यो। 8 कलादेखि ग्यालेक्सीको रचना पनि हुन थाल्यो। निराकारी संसारदेखि आकारी संसार अनि आकारीदेखि साकारी अर्थात् तत्वको संसार बन्न थाल्यो। हाम्रो युनिभर्समा अनन्त अनन्त ग्यालेक्सी घुमिरहेका छन्। 8 कलादेखि 7 कला, 6 कला, 5 कलामा आउने क्रममा परम तत्व र तत्वको मिश्रण बढ्दै गयो। बापुजीले भन्नुभएको छ कि 90% परम तत्व र 10% तत्व छन्। तल आउँदा पावरको केही अंश माथि छोडेर आयौं र केही अंश यहाँ लिएर आयौं।
सौरा कलाको परम महाब्रह्माण्ड अर्थात युनिभर्स 0 कलामा आयो। 156 अरब प्रकाश वर्षको हाम्रो युनिभर्सको जति अंश अवलोकन गरेका छन् त्यो अंश 0 कलाको हो। हाम्रो शास्त्रहरूमा पनि कहीँ कहीँ प्रमाण दिएका छन्। माले आत्मिक अनुभूतिको स्तरमा हामीलाई सम्झाउनुहुन्छ तब बुझ्न सरल हुन्छ। युनिभर्सको कन्ट्रोलिङ परम महाशिवद्वारा हुन्छ। परम महाशिव माथिदेखि तल 0 कलामा आएका छन्। उनको कन्ट्रोलिङ सेन्टर पोइन्टदेखि भएको छ। ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्स, ग्रेट युनिभर्स, मल्टिभर्स, ग्रेट मल्टिभर्स अथवा ग्रेट युनिभर्स सबैको पावर केन्द्रमा हुन्छ अर्थात् सेन्टर पोइन्टमा हुन्छ। बेहद परम ज्ञानमा भनिन्छ कि परम महाशिव पावर हाउस केन्द्रमा छन्। केन्द्र पछिको घेरामा परम महाशिव र परम महाशक्तिको आकारी रूप हुन्छ। यिनले केन्द्रलाई सुरक्षित राख्दछन्। यस्तो कन्ट्रोलिङ सिस्टम छ। बापुजीले आफ्नो दिव्य दृष्टिले हामीलाई सम्झाउनु भएको छ। यस पछिको घेरामा कन्ट्रोलिङको लागि 108, 16,000, 9 लाख परम महाशक्तिहरू छन् किनभने यो युनिभर्सको हो। यस्तै ग्यालेक्सीमा कन्ट्रोलिङको लागि महाशक्ति हुन्छन्। परम शब्दको अर्थ हो ऊर्जाको गुणस्तर। जसरी जसरी हामी माथि बढ्दै जान्छौँ आत्माको पावरमा फरक हुन्छ। परम शब्दको अधिकताको अर्थ छ कि हामी उच्चतम अवस्थातिर बढ्दैछौँ जुन नाम रूप भन्दा माथि छ र जसलाई सम्झाउन असम्भव छ। परम महाशिव र परम महाशक्तिको घेरापछि 108 को घेरा छ। त्यसपछि 16,000 अनि 9 लाख परम महाशक्तिको घेरा छ। परम महाविष्णु, परम महाब्रह्मा अनि परम महाइन्द्रको घेरा छ। यिनी घेराहरू सबै सेक्युरिटी हुन्। सम्पूर्ण युनिभर्सको कन्ट्रोलिङ कति व्यवस्थित तरिकाले गर्दछन्। जसरी देशको चलाउने सत्ता पीएम तल कति आत्माहरू छन् व्यवस्थित रूपमा चलाउनको लागि। एउटा सानो कुराको निवारणको लागि सिधा प्रधानमन्त्री थिम गइन्न। अलग अलग समस्याको लागि अलग अलग ठाउँ अलग अलग आत्मा हुन्छन्। यस्तै युनिभर्समा समस्या आएमा परम महाब्रह्मा थिम हुँदै परम महाविष्णु थिम जान्छन्, परम महाशक्ति थिम जान्छन्, केन्द्रमा पुग्दैनन्। वहाँ अलग अलग घेरा छन्। अलग अलग घेरामा अलग अलग पावर हुन्छ। हाम्रो युनिभर्समा लगभग 400 अरब ग्यालेक्सी घुमिरहेका छन्। प्रत्येक ग्यालेक्सीभित्र पनि संसार छ। अनन्त ब्रह्माण्ड छन् र कुनै ब्रह्माण्ड संसार चलिरहेको छ, कुनैमा धरती हुन सक्छ, कहीँ समानान्तर युनिभर्स होलान्, कहीँ समानान्तर ग्यालेक्सी होलान्। हाम्रो युट्युब च्यानलमा यिनी सबैका फोटो ग्यालरीमा छन्। तपाईँ हाम्रो व्हाट्सएप ग्रुपसित जोड्नुहोस्। बेहदको ज्ञानमा जोडेर फोटोहरू पाउन हुनेछ। हामी सम्झनेछौँ कि युनिभर्सदेखि पर के छ। यहाँ आउँछ मल्टिभर्स। मल्टिभर्सको चर्चा हामी अर्को एपिसोडमा गरौँला। अहिले त्यो मल्टिभर्सको कुरा गर्दैछौँ जुन मल्टिभर्समा हाम्रो धरती छ र जसमा हाम्रो जीवन छ। साइन्सले पनि सम्झाइरहेको छ कि हाम्रो मल्टिभर्सभित्र ग्रेट युनिभर्स छन्। तर बापुजीले बेहदको ज्ञानमा सम्झाउनु भएको छ कि युनिभर्समा अलग अलग घेरा छन् र यस्तै मल्टिभर्समा ग्रेट युनिभर्स जसलाई बापुजीले जीवन भन्नुभएको छ। ग्रेट युनिभर्सलाई G2 भनिन्छ। यसरी हाम्रो मल्टिभर्समा G1 देखि G17 सम्म युनिभर्स छन्।
ग्रेट युनिभर्स अर्थात् जी1 भित्र असंख्य युनिभर्स घुमिरहेका छन्। हामी सोर्ससम्म पुग्दैछौँ। यहाँ धरतीदेखि माथि ग्यालेक्सी, ग्यालेक्सीमाथि युनिभर्स, युनिभर्समाथि ग्रेट युनिभर्स छ। फेरि जी2 यानि ग्रेट ग्रेट युनिभर्स। हामी माथिको आयामतिर जाँदैछौँ। पावर बढिरहेको छ। हाम्रो किताब लाइफ इन मल्टिभर्समा एउटा अध्याय छ, जी1 देखि जी17। बाबुजीले भन्नुभएको छ कि यस्ता अनन्त अनन्त मल्टिभर्स छन्। हाम्रो मल्टिभर्समा जी17 युनिभर्स छन्। कुनै मल्टिभर्समा जी45 युनिभर्स छन्। साइन्सले पनि यो कुरालाई केही अंशमा भन्दैछन् कि अलग अलग मल्टिभर्समा अलग अलग युनिभर्स छन्। मल्टिभर्स अगाडि छ ग्रेट मल्टिभर्स अनि ग्रेट ग्रेट मल्टिभर्स। ग्रेट ग्रेट लगाउनको अर्थ छ कि हामी उच्चतम आयामतिर बढ्दैछौँ। जति ग्रेट ग्रेट छ त्यति पावर बढेको हुन्छ। हाम्रो मल्टिभर्स 100 कलाको छ। कलाको अर्थ पावर हुन्छ। 100 कलाको मल्टिभर्सको रचयितामा 100 कलाको पावर छ। यहाँ क्रिएटरको नाम छ। जसरी त्रिदेव भन्दा हामी ब्रह्मा विष्णु महेश सम्झिन्छौँ र ब्रह्माण्डका मालिक भन्दा हामी बुझ्छौँ कि उनी शिव हुन्। हामी रचना र रचयितालाई सम्झँदैछौँ किनकि बिस्तारै हामी अलमाइटी अथोरिटीसम्म जाँदैछौँ, जहाँबाट सम्पूर्ण विश्व आएको छ। अलमाइटी अथोरिटी अहिले यस युगको वर्तमान समयमा एकै फेरि आउनुभएको छ। उनी पहिला अलग अलग अवतार, अलग अलग रूपमा यहाँ आए। बेहदको ज्ञानदेखि हामी सम्झन सक्यौँ। परम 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 यदि 100 फेरि परमसित महाशिव लगाउँदा मल्टिभर्सका रचयिता हुन्छन्, जुन हाम्रा अलमाइटी होइनन्। वेद र शास्त्रहरूमा भगवान र ईश्वरमा अन्तर स्पष्ट वर्णित छ। यहाँ भिन्नै स्तरको चर्चा हुँदैछ। यहाँ रचयिताहरूलाई ईश्वर अथवा भगवान मानिँदैन। यिनी धेरै माथिको संसारका रचयिता हुन्। जति पनि अवतार आए उनलाई भगवान अथवा ईश्वर हामी मान्यौँ, तर जुन परम सत्ता हुनुहुन्छ उनलाई बेहदका परमपिता परमात्मा, उनलाई अलमाइटी अथोरिटी भन्दछन्। हामी अहिले अलग अलग सृष्टिहरूका रचयिताहरूमा अड्केका छौँ। जसरी मल्टिभर्सका रचयिता छन्, ग्रेट मल्टिभर्सका रचयिता पनि छन्। जब हामी व्यूरूप आत्माहरूको बारेमा चर्चामा हामी सम्झनेछौँ कि 108 आत्माको रचना कहिले भयो, 9 लाख आत्माको रचना कहिले भयो, तब हामी सम्झनेछौँ कि यिनी उनका रचयिता हुन्। यति विशाल सृष्टिमा एक अर्कोदेखि अनि एक अर्कोदेखि उत्पन्न भइरहेका छन्। सबैमा पावर अलग अलग छ। जसरी धरतीमा एउटा बिउदेखि अंकुरित हुन्छ अनि तना बन्छ, तनादेखि हाँगाहरू, पात, फलफूल बन्छन्। सबैको रस अलग, सबैको समय अलग, समयको ऊर्जा अलग अलग छ। मूल रचयितादेखि अलग अलग पावर लिएर अलग अलग समयमा आएका छन्। बापुजीको एउटा प्लेलिस्ट छ जसमा जी1 देखि जी17 सम्म बापुजीले सम्झाउनु भएको छ। जी1 यानि ग्रेट युनिभर्स भित्र असंख्य युनिभर्स घुमिरहेका छन्। प्रत्येक युनिभर्समा संसार छ। जी1 देखि जी17 सम्म सबै युनिभर्सको बारेमा विस्तृत ज्ञान प्लेलिस्ट र किताबमा पाउन सकिन्छ। सबैको कन्ट्रोलिङ बुझ्न सक्नुहुन्छ। ग्रेट युनिभर्स अर्थात् जी1 को रचयिता हुन् परम परम महाशिव।
रचयिताको आसपास आकारी परम परम महाशिव परम परम महाशक्ति हुन्छन्। यो माथि 108, 16,000 र 9 लाख शक्तिहरूको घेरा छ अनि परम परम महाविष्णु, परम परम महाब्रह्मा र परम परम महाइन्द्रको घेरा बनेका छन्। यो भित्र असंख्य घेरामा असंख्य युनिभर्स घुमिरहेका छन्। वहाँको वायुमण्डलको पावरको बारेमा बाबुजी भन्नुहुन्छ कि यहाँको वायुमण्डलमा परम लाइट बचेको छैन। हाम्रो युनिभर्सको चर्चामा आएको थियो कि हाम्रो युनिभर्स 0 कलामा आएको छ। परम प्रकाश लगभग हराएको थियो र यो युनिभर्सको 8 कलामा आउँदा तत्व र परम तत्वको संसार बन्न सुरु भयो। 0 कलामा रचनामा परम लाइट बचेको थिएन। यस्तै ग्रेट युनिभर्समा भएको सृष्टिमा पनि परम लाइट 0.001% छ। अब सम्झनुहोस्, मूलतः आत्मा 100% प्रकाशको थियो। 100% देखि आत्मा खसेर परम तत्व र तत्वमा आयो। यहाँ वायुमण्डल परम लाइट, परम तत्व र तत्वको हुन्छ। बाबुजीले भन्नुभएको छ कि तत्वको प्रतिशत 99% हुन्छ। यहाँ ग्रेट युनिभर्सभित्र वायुमण्डल, यहाँ 99% तत्व अर्थात् आकाश, वायु र अग्निको छ। धरतीको सूक्ष्म संसार र ग्रेट युनिभर्सको सूक्ष्म संसार जुन धेरै माथि छ, तुलना गर्दा अति सूक्ष्म छ माथिको संसार। यो कारण यसलाई रियलाइजेसन कोर्स भनेका छन्। प्रत्येक पावर तपाईले अनुभूति गर्नुपर्छ कि कस्तो त्यो ऊर्जा रहे होला। कल्पना गर्नुहोस्, जब एउटा सूर्यको प्रकाश अनि 10 सूर्यको प्रकाश अनि 100 सूर्यको प्रकाश अनि अनन्त सूर्यको प्रकाशको कल्पना गर्नुहोस्। अनि बेहदको सूर्यको प्रकाश छ जसमा सूर्यको प्रकाश स्थूल छैन, जहाँ परम प्रकाश परम अग्नि तत्व दिँदैछ। कति हाई भोल्टेजको प्रकाश ऊर्जा होला त्यो। यिनी सबैमा के अन्तर हुनेछ यो बुझ्न प्रयास गर्नुहोला। G2 अत्यन्त महत्त्वपूर्ण छ जसलाई हामी ग्रेट युनिभर्स भन्छौँ। यिनका रचयिता परम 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 महाशिव हुन् र यो संसारलाई भनिन्छ परम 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 महाब्रह्माण्ड। मल्टिभर्सदेखि माथिबाट 21 पिढीका निराकारी रचयिता अन्य आत्माहरूसित G2 मा अवलोकन गर्न आए। फेरि हाम्रो G2 देखि G1 मा आए। G1 देखि युनिभर्समा, युनिभर्सदेखि ग्यालेक्सी, ग्यालेक्सीदेखि हाम्रो ब्रह्माण्डमा सम्पूर्ण निरीक्षण गरे कि किन धरती खस्दैछ र सम्पूर्ण ब्रह्माण्डको पतनको कारण के छ। यो सम्झनको लागि सबै दिव्य आत्माहरू G2 मा आए। यो कारण G2 धेरै महत्त्व छ। G2 मा 108, 16,000, 9 लाख परम परम महाशक्तिको घेरा छ। 9 लाख माथि 2 करोड परम परम महाशक्तिको घेरा पनि छ। परम परम महाशक्तिलाई प्रकृति पनि भन्न सकिन्छ। यिनले G2 को कन्ट्रोलै गर्छन्। G2 भित्र G1 घुमिरहेका छन्। G2 को वायुमण्डलको पावरको बारेमा बाबुजी भन्नुभएको छ। भिडियो र किताबमा पढ्न सक्नुहुन्छ। G1 मा तत्व 99% थिए। G2 मा तत्वको प्रतिशत 98.5 भयो। तत्व कम हुँदैछन् र परम तत्व बढ्दैछन्। अगाडि परम तत्वसित परम आकाश बिस्तारै बढ्दै जानेछ। बेहद ज्ञान कोर्स गरेपछि योग राम्रोसँग हुनेछ किनभने योगमा महसुस हुनेछ कि जब हामी 5 तत्वभन्दा माथि जान्छौँ, पहिला 2 तत्व माटो र जल मेटिन्छ।
हाम्रो शरीर 3 तत्व अर्थात् आकाश, वायु, अग्निको बन्छ। जसरी जसरी अलग अलग आयाम हुँदै हामी माथि जाँदा महसुस हुनेछ कि पहिला परम वायु तत्वको कम्बिनेसन सक्रिय हुनेछ, अग्नि तत्व कम हुँदै जान्छ र वायु तत्व बढ्दै जान्छ र परम वायु तत्व बढ्दै जान्छ। अनेक लोक पार गर्नुपर्छ। हाम्रो विष्णु लोक कारण जगत हो। वहाँ परम तत्व 50-50% हुन्छन्। परम तत्व भित्र पनि परम आकाश, परम वायु, परम अग्नि को मिश्रण छ। अरूमाथि हामी प्रत्येक तलाको सूक्ष्मतरमा प्रवेश गर्दैछौँ। माथितिर बढ्दै जाँदा परम आकाशदेखि परम प्रकाशतिर बढ्दै जाँदा परम प्रकाशको क्वालिटी पनि बदलिँदै जानेछ। यो कारण परम प्रकाशको क्वालिटी बुझ्नको लागि कलामा वर्णन गरेका थियौँ। G2 देखि हामी G3 मा आयौँ। G4, G5, G6, G7, G8, G9, G10 यस्तै G12 सबैको कन्ट्रोलिङ एकै छ। G4 मा 2 करोड महाशक्तिको घेरा छ। यस्तै G7 मा कन्ट्रोलिङको लागि 33 करोड महाशक्तिको घेरा छ। G1 देखि G17 सबै हाम्रो मल्टिभर्स भित्र छन्। G17 को घेरामा G16 छ, G16 मा G15 छ, G15 मा G14 छ। मानौ जसरी डिब्बाभित्र डिब्बा, डिब्बाभित्र डिब्बा अनि डिब्बाभित्र डिब्बा। बेहदको सृष्टिमा हाम्रो धरती एउटा सियोको टुप्पो बराबर पनि छैन। G1 देखि G17 सम्म कन्ट्रोलिङ एक समान छ, तर पावरको रियलाइजेसन अनुभूति सबैमा अलग अलग छ। यहाँ पावर 0.80% देखि 0.85% परम लाइट हुन्छ। यहाँ परम तत्व 80 देखि 85% हुन्छ। तत्व 20 देखि 15% हुन्छ। अहिले हामी 100 कलाको मल्टिभर्समा G17 सम्झिँदैछौँ। ज्ञान सुन्दा सुन्दै पनि तपाईको आत्मिक पावर बढ्दै गएको छ। हाम्रो बुद्धि महीन हुँदै जान्छ। अरू गहराईले सम्झिन पावर आउँछ। हामीले ग्रेट युनिभर्समा 0.001 देखि सुरु गरेको हो र G17 मा 0.85% को परम लाइट छ। हाम्रो मल्टिभर्स भित्र G1 देखि G17 को घेरा छ। G17 देखि हाम्रो धरतीसम्म संसार छ। यहाँ विस्तारलाई हामी बुझ्नुपर्छ। अब अर्को सत्रमा हामी मल्टिभर्सको चर्चा गर्नेछौँ। मल्टिभर्सको रचना कसरी भयो र मल्टिभर्सको हालत के छ। अलमाइटी अथोरिटी Join us daily for our morning live meditation, Monday to Saturday, 5:30 to 6:30 a.m. Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anand@paramshanti.org. Like, share, subscribe. Join today.